आजको चर्चामा हामी दुःखलाई देख्नेछौँ। हामीले आज दुःखलाई अस्वीकार्य बनाएका छौँ, दुःखबाट भागिरहेका छौँ र त्यस दुःख मुक्ति के हो, दुःख के हो, सुख के हो, सुखलाई जान्नको लागि पनि दुःख के हो भनेर त जान्नु पर्यो। अत आज हामी यही आजसम्म हामी भाग्दै रहेको, जसलाई अस्वीकार गरेको त्यो दुःखको आयामलाई देखाउने छु। हामीलाई सुख प्यारो लाग्छ, दुःख भनेको के हो? दुःख भनेको शरीरमा त दुख्नु हो, शरीरमा कुनै चोट बन्नु, शरीरमा चोट बन्दा दुख्छ। यहाँ शरीरमा कुनै घटना घट्यो भने त्यो बेलामा दुख्छ र त्यो दुखाइ हामीलाई सहज स्वीकार्य लाग्दैन, त्यो असहज लाग्छ। जस्तो बाहिरी दुर्घटनाबाट दुख्नु त त्यो असहजता नै हो, त्यो अस्वीकार्य नै हो। फेरि पनि हामीलाई चोट लाग्नुपर्छ, हामी त यो झेल्नु छ, यो प्रकृतिमा खेल्नु छ, परिस्थितिमा खेल्नु छ। खेल्दा साधारण गल्ती हुन्छ, चोट लाग्छ र त्यो चोट सहनुपर्छ, त्यो चोट पनि झेल्नुपर्छ, त्यो चोट पनि जान्नु पर्दछ अथवा यसलाई पनि स्वीकार्नुपर्छ। जस्तो हामीमा दाँत बाहिर आउँदा यहाँ पनि चोट बन्छ, छालामा चोट लाग्छ र दुख्छ। जस्तै स्त्रीहरूले प्रसव पीडामा जुन चोट सहन्छन्, यो पनि एउटा दुःख नै हो, दुख्नु नै हो। अब यसलाई सहज स्वीकार्य गर्यो भने यो एउटा महाअवसर हो, महाशिक्षा हो, महाज्ञान हो। यो अवसर जो कोहीलाई यति सजिलै मिल्दैन। फेरि हामी त्यो दुःखलाई भोग्नको लागि फेरि आफैले हातमा चोट, शरीरमा चोट आफैले लाएर त देख्न सक्दैनौँ। कुनै दुर्घटना या अचानक घट्ने घटनाले नै हामीलाई बाहिरी चोट दिन्छ र त्यो सहने हो। जस्तै टाउको दुख्नु, अन्य कुनै रोग पनि एउटा दुःख हो। रोगले पनि शरीरमा दुःख ल्याउँछ, शरीरलाई दुखाउँछ। तब यसको कारण जान्नु पर्यो अनि यसको फल जान्नु पर्यो र यसलाई स्वीकार्य गर्नु पर्यो। अब यसरी नै अर्को दुःख छ, बौद्धिक चोट। आध्यात्मिक त कुनै चोट छैन, हृदयमा त कुनै चोट लाग्दैन, त्यो बौद्धिक नै हुन्छ। अब यो बौद्धिक चोटलाई पनि हामी यसरी नै जान्नुपर्ने हुन्छ, यसरी नै झेल्नुपर्ने हुन्छ, यसरी नै देख्नुपर्ने हुन्छ। चोटको कारण के हो? चोट लाग्छ के कारणले? त्यो चोट बन्यो कहाँबाट? त्यहाँ पनि कुनै दुर्घटना भयो, त्यहाँ कुनै गल्ती भयो, भुलचुक भयो, जस्तो हामी गल्ती गरेर खेल्दा खेल्दै हामी जमिनमा लड्छौं अनि चोट लाग्छ अनि शरीरमा दुख्छ। यस्तै जस्तो बौद्धिक चोट पनि हामीले विचारमा दुर्घटना बनायौं। हामी सुस्त खेल्न सकेनौं, बौद्धिक खेलमा अभ्यस्त भएनौं, खेल्न जानेनौं, हामी परिपक्व भएनौं। त त्यहाँ चोट लाग्छ अनि त्यो चोट त बरु ठीक छ, फेरि रोग लाग्यो भने, बौद्धिक रोग लाग्यो भने सबैभन्दा भयानक बौद्धिक रोग भनेको मान्यता हो, नजान्नु, जान्न नसक्नु, मान्नु, संस्कारमा चल्नु, अरूले बनाएको संस्कारमा चल्नु। जस्तो अरूले खेलाउन चाहिँ खेलायो उसलाई, यहाँसम्म त ऊ खेल्छ, फेरि यदि उसले जीवनलाई थोरै चिहाउन चाह्यो, जीवनको गुन्जाइस थोरै पायो भने अब चोट लाग्छ उसलाई। त्यो निर्भरता उसले सहँदैन। यही निर्भरता, यही मान्यता, यही संस्कारको निर्भरता र बौद्धिक मान्यता सबैभन्दा ठूलो रोगहरू, यी क्यान्सर सरह छन्। यसले उसको व्यक्तित्व मारिरहेको हुन्छ, ऊ मरिरहेको हुन्छ, ऊ जिउँदो लास हुन्छ। त ऊ सहन सक्दैन, यो चोट सहन सक्दैन। यदि उसले जीवनलाई देख्यो भने, यदि उसले सत्यलाई देख्यो भने, यदि उसले स्वतन्त्रता मुक्तिलाई देख्न चाह्यो भने, यदि त्यो मोक्ष, त्यो स्वतन्त्रता, त्यो मुक्ति सानो चरबाट मात्र उसमा देखियो भने, उसको आँखामा त्यो सानो चरबाट त्यो मुक्तिको, त्यो स्वतन्त्रताको उज्यालो गयो भने, त उसले म अन्धकारमा छु, म भित्र छु, म बन्द कोठामा छु, म पिंजडामा छु भन्ने थाहा पाउनेछ अनि ऊ त्यहाँबाट बाहिर आउन प्रयत्न गर्नेछ। यहाँ उसले चोट, दुःख, रोग, त्यस पिंजडामा ऊ अत्तालिनेछ। अतः हामीले दुःखलाई ठीकसँग देखौं। म कहाँ छु, म को हुँ, म मर्नु पर्छ, यो शरीर छोड्नु पर्छ, ममा रोग लाग्छ, फेरि यो जवानी, फेरि आउँदैछ त्यो बुढौली। यी यस्तै चिजले हामीलाई दुःख दिन्छ, दुःख देखाउँछ। यसलाई हामी दुःख मान्छौँ किनकि हामी अन्धकारमा छौँ, रोगमा छौँ, हामी जान्दैनौँ। यो शरीर छोडेपछि के हुन्छ भन्ने हामीलाई थाहा छैन। हामी अन्धकारमा छौँ, हामी बन्द रुममा छौँ। जब मृत्युको चर, सानो चरबाट यसलाई हामी देख्छौँ तब दुःख हुन्छ। हामी जवानीको पिंजडामा छौँ, फेरि त्यो बुढौलीको अनुहार जब आमुन्ने सामुन्ने पर्छ फेरि हामी अब म पनि यही नै त हो, यहीसम्म जाने त हो, फेरि चोट लाग्छ। यस्तै लोभ, मोह, तृष्णाजनित सबै सन्दर्भ हाम्रो लागि चोट नै बन्छ, दुःख नै बन्छ। अब यसलाई पनि हामी झेल्नुपर्छ, देख्नुपर्छ, यसको कारण जान्नुपर्छ। यो किन दुःख बन्छ, यो दुःख हो किन, हामीले नजान्दा भएको दुःख। अनि हामी जान्न चाहनेछौँ, जान्न थाल्नेछौँ, जान्नको लागि केही प्रयत्न गर्नेछौँ र यो पिंजडालाई, यो पिंजडाभन्दा बाहिर आउनेछौँ। यो पिंजडाभन्दा बाहिर आउँदा चोट लाग्छ, दुःख हुन्छ। हामी त्यस पिंजडाभित्र बस्छ, बस्न अभ्यस्त छौँ त बाहिर जुन मुक्त स्वतन्त्र शैक्षिक जीवन लीला छ यसको गुन्जाइस भयो भने हामी निर्विकल्प जाने त त्यही हो। मानिसको मुक्ति भनेको उसले जान्न सक्ने क्षमता, जब उसले जान्नेछ तब उसको बौद्धिक रोग चोट दुःख हल हुनेछ। यसरी नै शरीरमा पनि जब हामीले जान्नेछौँ र स्वीकार्नेछौँ चोट के हो, चोटलाई देख्नेछौँ, दुःखलाई देख्यो कि त्यो समाप्त हुन्छ, नदेख्दासम्म हो, नजान्दासम्म हो। देख्नु भनेको जान्नु हो, आँखाले देख्नु, यहाँ बौद्धिक रूपमा देख्नु त त्यो जान्नु हो। जान्नु जब बन्छ तब दुःख समाप्त हुन्छ, फेरि त्यहाँ सुखको व्यग्रता पनि रहँदैन। हामी सुखमा उफ्रिने छैनौँ, दुःख र सुख दुवै जान्छ। त्यो बाहिरी रोगहरू हुन्, दुःख र सुख दुवै रोगहरू हुन् र बीचमा जे छ त्यो आनन्द, त्यसलाई आनन्द भनिन्छ। जब दुःख जान्छ तब सुख पनि जान्छ। सुख रहन्छ होइन, दुःख गयो त सुख पनि गयो। सुख पनि रोग हो, सुखको रोगले फेरि दुःख लिएर आइहाल्छ। अतः दुःख र सुखको भुलभुलैयालाई ठिकसँग देखौँ, जानौँ र यसको बीचमा जो महाआनन्द छ, महाज्ञान छ, महाजागृति छ, मानिसको महाचेतना छ, यस चेतनालाई बनाइराखौँ। यो ईश्वरीय स्थिति हो, यो मुक्त स्थिति हो, यो मोक्ष स्थिति हो। यो प्रोटोन इलेक्ट्रोन को जुन दुई गुण, दुःख र सुख भोग्ने दुई गुण छन्, यसको बीचमा न दुःख भोग्ने न सुख भोग्ने, यी दुवै गुणभन्दा मुक्त न्युट्रोन छ। अर्थात् मानिसमा विवेक छ, विवेक ज्ञान मोक्ष मुक्ति न्युट्रोन, यही स्थिति नै ईश्वरीय स्थिति हो। स्त्री गुण, पुरुष गुण, इलेक्ट्रोन प्रोटोन र विवेक, ईश्वर, बीचमा ईश्वर, यही विज्ञान र अध्यात्मको एकीकरण गर्न सक्छौँ। एकीकरण हुन्छ र मेरो लक्ष्य यही नै हो, विज्ञान र अध्यात्मको एकीकरण गर्नु र यही एकीकरण हुन्छ। यसरी नै जान्ने जुन विज्ञान तयार हुन्छ तब यो एकीकरण हुन्छ। मेरो यस जीवनको लक्ष्य यही हो, विज्ञान र अध्यात्मलाई एकीकरण गरेर मानवलाई शिक्षा दिउँ। आजको लागि यति नै।